ढुङ्गा पलायो होला त छोड्ने तल नपलायो होला उडाइदिने अरू तलैबाट गर्ने त्यो नमस्ते म बाबुराम कार्की म गाईपाला किसान मैले चाहिँ 2069 सालबाट गाई पाल्दै आएको छु अहिले म काठमाडौँको सुन्दर जलमा करिब 200 गाईहरू पालेको छु र यसमा मैले झन्डै झन्डै 1500 लिटर दुध दैनिक उत्पादन गर्छु हाम्रो दुध चाहिँ फ्रेस र होल मिल्क बिक्री भइरहेछ हामीले दुधलाई चाहिँ केमिकल फ्री बनाएका छौँ सकेसम्म चाहिँ ग्राहकहरूलाई चाहिँ हामी हेल्थसँग कन्सियस छौँ त्यो हेल्दी दुध प्रडक्सन गरिरहेको छौँ त्यो हेल्दी दुध प्रडक्सन गर्नलाई हामीले गाईलाई हेल्दी राख्नुपर्छ गाईलाई हेल्दी राख्नलाई गाईलाई हेल्दी खानेकुरा हामी खुवाइरहेका छौँ अहिले हामी हाम्रो फार्ममा आग लागे पछाडि अहिले अहिलेको अवस्थामा आइपुग्दा हामी टोटल्ली रिकभर भइसकेका छौँ र अहिले हामी चाहिँ केही सरप्लसमा पुगेका छौँ गाई पालन साथसाथै अहिले हामीले चाहिँ यो वर्षबाट तरकारी खेती पनि सुरु गरेका छौँ तरकारी खेतीलाई हामीले 100% अर्ग्यानिक गर्ने भनेर लागेका छौँ र अहिले हामीले यो सिजनमा काउली ब्रोकाउली बन्दा के अरे मुला अनि रायोको साग चम्सुर पालङहरू लागेका छौँ र दैनिक हामीले अहिले सेल्स गरिरहेका छौँ 3-4 ठाउँबाट कता कता गरिन्छ त्यो अहिले हामीले मेनली चाहिँ विलनेस अर्ग्यानिक क्लबमा हामीले टाइअप गरेर त्यहाँबाट रेस्टुरेन्टमा र सेल्स सेन्टरबाट हामी बिक्री गरिरहेका छौँ यसको अलावा चाहिँ चाबेल बानेश्वर र दिल्ली बजारमा बिक्री गर्छौँ हामी बानेश्वरमा दिल्ली बजारमा चाबेलमा पाउने ठाउँहरू चाहिँ कहाँ कहाँ रहेछ बानेश्वरमा हिमचुली एग्रो मार्टमा पाइन्छ दिल्ली बजारमा ओलन डेरीमा पाइन्छ र चाबेलमा चाहिँ हाम्रो आफ्नै घरबाट बिक्री गर्छ दुध र तरकारी दुइटै दुध र तरकारी दुइटै सँगै एकै ठाउँमा होइन अब यो तरकारी चाहिँ यो खास यसको योजना कसरी आयो माग भयो कि अथवा के भयो कि होइन हाम्रो गाई भएपछि गाईको चाहिँ गोबर गहुँत भयो अनि सँगै हामीले के जग्गा पायौँ अब गहुँत तरकारीलाई चाहिँ मलको रूपमा हामीले अन्त किन जानु परेन र तरकारीले पनि गाईलाई चाहिँ घाँस दिने भयो गाईले चाहिँ तरकारीलाई मल दिने भयो यसको सम्बन्ध चाहिँ एकदमै क्लोज हुने भएकोले हामीले तरकारीलाई पनि इन्टिग्रेट गरेर लान खोज्यौँ यहाँबाट उत्पादन भएको अथवा यो तरकारीका जति बाँकी रहेको अवशेषहरू गाईलाई खुवाए केही फरक पर्दैन केही फरक पर्दैन हामीले यसमा कुनै केमिकल लगाएको छौँ तरकारीमा पूर्ण रूपले अर्ग्यानिक पूर्ण रूपमा अर्ग्यानिक अनि कस्तो छ यसपालि तपाईँहरूको हुन त यो पहिलो वर्ष भयो होला होइन तपाईँहरूले यो पहिलो सिजन हो कि बर्खाको सिजन एकपल्ट गर्नु होइन पहिलो सिजन हाम्रो यो हिउँदको पहिलो सिजन हिउँदको पहिलो सिजन अहिलेसम्म हामीले बेच्न थालेको निकै भयो हामीले एक महिनादेखि बेचिरहेको छौँ दैनिक कति कति जान्छ कस्तो कस्तो छ दैनिक अहिले ब्रोकाउली त्यही 50-60 केजी काउली 40-50 केजी र 20-30 मुठा चाहिँ रायोको साग चम्सुरको पालङ पनि लिइरहेको छ तपाईँहरूको त आफ्नै ठाउँ ठाउँमा बिक्री हुने रहेछ होइन बिचौलियाको पनि डर भएन अरू अरूको पनि भएन कस्तो छ त मार्केट प्राइस चाहिँ कस्तो आउँछ अहिले त्यो बेला हामीले अर्ग्यानिक भए पनि आफूले बिचमा बिचौलिया दिनु नपरेकाले रिजनेबल प्राइस राखेको छौँ अरूले केमिकलयुक्त भएको र हाम्रो अर्ग्यानिक बराबर प्राइसमा छ उस्तै छ उस्तै छ किनभने हामीले बिचमा कसैलाई दिनु परेन भनेपछि त तपाईँहरूको उपभोक्ताले त एकदम सजिलो खान्छ उपभोक्तालाई चाहिँ हाम्रो खाना फाइदाजनक हो कस्तो छ अब मैले एउटा कुरा सुनेको छु विदेशमा चाहिँ मान्छेहरूले आफ्नो उपभोक्ता बनाउँछ अरे सर्टेन नम्बर 200, 400, 500, 1000 हुन्छ अनि वर्षभरि तिनीहरूलाई सप्लाई गर्ने सिस्टम छ अरे यहाँ हाम्रोमा त्यस्तोको कतिको सम्भावना छ दुध चाहिँ हाम्रो पनि त्यही हो हाम्रा निश्चित ग्राहक छन् दुधको चाहिँ ग्राहकभन्दा बाहिर हाम्रो दुध जाँदैन अब तरकारीलाई पनि हामीले त्यही मेम्बर बनाउने हामी पनि योजनामा छौँ ए अनि वर्षभरि उनीहरूलाई जस्तो छ त्यस्तो दिने कि जस्तो चाहन्छन् उस्तो दिने चाहिँ कस्तो हुन्छ त्यो होइन हामीले जस्तो उत्पादन गर्छौँ त्यस्तो दिने जस्तो उत्पादन गर्छ तर अर्ग्यानिक हुने अर्ग्यानिक हुने होला अहिले जस बजारको रेस्पोन्स राम्रो छ बजारको रेस्पोन्स राम्रो छ अनि त्यो बाहेक तपाईँहरू यहीँबाट फार्म गेटबाट बेच्ने त्यस्तो केही सिस्टम छ कि छैन अलिक पछाडि हामी यसलाई अलिक थोरै सिस्टमेटिक बनाइसकेपछि यहाँ पनि आउटलेट खोल्छौँ यसमा अरू पनि कोही आबद्ध छन् कि अथवा यही फार्म मात्रै हो कि कस्तो छ हामी चाहिँ यसमा अहिले वेलनेस अर्ग्यानिक क्लब र हामी ए यहाँको फार्मको पनि नाम भनिदिनु हाम्रो फार्म चाहिँ ओम कृषि फार्म
होम कृषि फार्म र अनि वेलनेस बिचमा चाहिँ एमओयु छ, एमओयु छ। दुधहरू पनि त्यहाँ जान्छ, दुधहरू पनि जान्छ, तरकारी पनि जान्छ। यो तरकारी चाहिँ हामी संयुक्त रूपमा गरिरहेछौँ। उता चाहिँ छैन, उता छैन, उता चाहिँ ओम चाहिँ, ओम चाहिँ सिङ्गल छ, सिङ्गल छ यहाँ ओम। यसलाई हामीले यसलाई नाम पनि हामीले ओम अर्ग्यानिक एग्री के भेजिटेबल फार्मिङ भनिरहेको छौँ। ए ओम अर्ग्यानिक, अच्छा। यो चाहिँ वेलनेससँग पनि, वेलनेससँग टाइप, वेलनेसको चाहिँ अन्त अन्त पनि छ कि कस्तो छ? वेलनेसको चाहिँ भेजिटेबल फार्मिङ चाहिँ तिन चार ठाउँमा छ। उनीहरूले सिन्धुपाल्चोको मेलम्चीमा, झापाको एक ठाउँमा, रूपन्देहीमा, गोर्खामा पनि गरिरहनु भएको छ उहाँहरूले। सबै काठमाडौँ आउँछ? सबै काठमाडौँ आउँछ। भनेपछि त यहाँ ठुलो स्केलमा उहाँहरूको गइरहेछ। स्केल ठुलो भन्दा पनि हामीले चाहिँ अलि वाइड रूपमा एउटा मुभमेन्ट नै लिएर जान खोजिरहेको ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। ल, अब एउटा कुरा भनिदिनु त, पहिला यहाँको हेर्ने साथीहरूले पनि, दर्शकहरूले पनि केही जिज्ञासाहरू राखे, कतिपय सरले पनि दिनुभयो होला। यो क्षेत्रमा नयाँ मान्छेहरू आउन खोज्यो भने, अब यहाँको त ब्याकग्राउन्ड एकाडेमिक ब्याकग्राउन्ड पनि भयो, पढाउने नै भयो भनौँ न, नयाँ मान्छेहरू यसमा आउन खोजे भने यहाँहरूले सिकाइदिने, त्यस्तो गरिदिने केही त्यस्तो विचार केही राख्नु भएको छ? हामीले गाईमा त हामी टोटली सिकाउँछौँ, तरकारीमा चाहिँ हाम्रो पनि टेक्निसियनहरू हुनुहुन्छ। तरकारीमा मलाई त्यति धेरै थाहा छैन, हाम्रो चाहिँ राष्ट्रिय स्तरकै टेक्निसियनहरू हाम्रो हेर्नुहुन्छ फार्म चाहिँ, उहाँबाट छ। हामीले यहाँ प्राविधिक पनि राखेको छौँ, जेटिए पनि छ, त्योभन्दा सिनियर टेक्निसियनले पनि हेर्नुहुन्छ। तरकारीमा चाहिँ हामी केही गर्दैनौँ, गाईमा चाहिँ हामी सिकाउने भने सबै गर्छौँ, सबै गर्छौँ है। अब खास गरिकन हाम्रोमा धेरै मान्छेहरू विदेशमा बसेका छन्, दैनिक 5-6 जना भाइछोराहरू मरेर आउँछ भन्छ, त्यो एउटा सधैँ दुःखद कहानी छ। त्यस्तो मान्छेहरू जोसँग 2-3 लाख 1-2 लाख त्यति जम्मा गरेपछि अब देशैमा फर्किन्छु, यो अर्का देशमा कति बसौँ भन्ने ठुलो सङ्ख्या छ, त्यस्तो मान्छेहरू आयो भने अब गाईमा त ठुलो लगानी चाहिन्छ होला, सुरुमा कस्तो कति कतिबाट स्टार्ट गर्न सकिन्छ, यसो केही भनिदिनुहोस् न। अब थोरै लगानी गऱ्यो भने धेरै परिश्रम गर्नुपर्छ, अब सक्सेस हुने चान्सेस पनि आफ्नो परिश्रममा भर पर्छ। त्यो अब एउटा सर्टेन स्केलको लगानी त गर्नै पर्छ, र अब 3-4 लाख रुपियाँले व्यावसायिक चाहिँ हुँदैन, व्यवसायिकलाई चाहिँ 3-4 लाखले पुग्दैन। अब 3-4 लाख रुपियाँ लिएर आउनुभयो भने चाहिँ 10-8 जना मिल्नुपर्छ, धेरैजना भयो भने गर्न सक्छ। अब 10 जना मिल्नुभयो भने सबैले 3-3 लाख रुपियाँ हो भने चाहिँ 30-40 लाखबाट चाहिँ स्टार्ट गर्न सकिन्छ, सकिन्छ। अब त्यसो भएन भने चाहिँ ब्याङ्कबाट लोन लिनुपर्छ। कतिपयको त्यो पनि अवस्था हुँदैन, अहिले ब्याङ्कहरू पनि के भन्छ भने कोल्याटर खोज्छ, बजारको घर खोज्छ, होइन रोड साइडको जग्गा खोज्छ, ब्याङ्कहरूको पनि उनीहरूको आफ्नो बाध्यता छ, उनीहरूको पनि उठाउनुपर्ने सरकारको विभिन्न पोलिसी छन्, त्यो पनि त्यति सजिलो छैन मान्छेलाई कुरा गर्न। हाम्रो त्यति धेरै धाउने चलन पनि छैन फेरि हाम्रो मान्छेको, होइन त्यो किसिमको पनि छ। अब जस्तो 10 जना मिलेर 30 लाख 40 लाख 50 लाखमा फार्म स्टार्ट गर्दाखेरि 10 जना भनेको त ठुलो एउटा समूह हो, हरेक घरमा 4-5 जना जोडिएर आउँछन् भनेपछि 50-60 जनाको चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुने भयो, त्यसले चलाउँदाखेरि तिनीहरूलाई पाल्छ त? पाल्छ, मजाले पाल्छ। 50 लाखको फार्मले 50 जना पाल्छ? पाल्छ, 50 जनालाई रोजगार दिन्छ। होइन, मैले भनेको एउटा लगानीकर्ताको, अब 50 जना 10 जनाको पछि 55 जना आउने भए, 50 जना पुग्ने भयो, ती 50 जना चाहिँ स्कुल जाने बाहेक अन्त रोजगार भए बाहेक यहीँ रोजगारी पनि दिन सकिन्छ, रोजगारी भए तल पनि लिने भयो, नाफाबाट पनि पेट पाल्न सकिने भयो। अनि तपाईँहरू सिको गरेर यो एकीकृत हिसाबले तरकारीमा पनि गयो भने अझ फाइदा हुने सम्भावना? तरकारीमा जानलाई त पहिले मल चाहियो, मलको व्यवस्थान गरेपछि मात्रै तरकारीमा जाने हो। जस्तो अहिले हामी कहाँमा तरकारी व्यवसाय नफस्टाएको चाहिँ हाम्रो अनुभवमा 1 वर्षकै अनुभवमा मल नभएर रहेछ। अब हाम्रो हेरिहाल्नु भने यत्रो बोट छ, सबै केमिकलै केमिकल हालेछ, त हामीले एउटा केमिकल पनि हालेको छैन, गाईको गहुँत, गाईको मल, कुखुराको मलसम्म हालेको छैन। अब यो यत्रो हेर्नु त 2 केजीको चाहिँ ब्रोकाउली फलिया छ। त्यस कारणले तरकारीको पहिलो आधार मल हो, पहिले मल उत्पादन गर्नु पऱ्यो, सरकारले मल अनुदानमा दिनु पऱ्यो, अथवा तरकारी खेती गर्नलाई मल चाहियो, मलको व्यवस्था हुनु भएपछि मात्रै तरकारी मार्ला हाल्नु पऱ्यो, नभए तरकारीमा सिधै हात हालेर चाहिँ सक्सेस हुने चान्स कम छ।
उतापट्टि त्यो गाई पालनको लागि सुरुमा गोठ त मान्छेले बनाउने भयो, घाँसको आराको व्यवस्थापन चाहिँ कतिको यो चुनौतीपूर्ण छ यो खास गरी काठमाडौँमा? काठमाडौँमा हरियो घाँस त एकदम अकेजनल मात्रै खाने हुन् गाईले, सुकेकै घाँस खाने हुन् र कन्सन्ट्रेटेड फिड नै खाने हुन्, दानै खाने हुन्। अब अहिले मेन च्यालेन्ज चाहिँ के भयो भने फिडको प्राइस चाहिँ दिन प्रतिदिन बढेर गयो, यो कन्ट्रोल नै भएन फिडको प्राइस। दुधको प्राइस कन्ट्रोल छ, फिक्स छ, अहिले गाई पाल्नेलाई सबैभन्दा च्यालेन्ज चाहिँ फिडको प्राइस बढेर, यसै गरी बढिरह्यो भने गाई पाल्नेहरू पलायन हुन्छन् हुन्छ, गाह्रो छ। कि त दुधको प्राइस त्यही अनुसार समाधान गर्नु पऱ्यो, कि त नत्र भने फिडको प्राइसलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। दुधको अब अहिले अब हामी बजारमा 100 रुपियाँ लिटर दुध किन्छौँ भनौँ न, हजुर 80 देखि 100 छ डिडिसीकै भनौँ, अब उपभोक्ताको हिसाबले पनि 100 रुपियाँमा 1 लिटर पाउनु महँगै हो, महँगै हो। अब त्यसलाई कति बढाउने होला र 200 बनाएर 300 बनाएर 500 बनाएर पनि एक्सेसिबल हुने भयो छैन, त्योभन्दा त बरु यसको लागत घटाउनेतिर जानुपर्ने हो। त्यो सरकारले त्यसमा चाहिँ प्रविधिमा सहयोग गर्नु पऱ्यो, एउटा प्रविधि नै एउटा यस्तो कारण हो जहाँले कस्ट घटाउन सक्छ। अर्को चाहिँ फिडको प्राइस अनकन्ट्रोल रूपमा चाहिँ बढेर गयो, त्यसलाई पनि सरकारले ध्यान दिनु पऱ्यो। अब दुधको मूल्य बढाउनु पर्छ भने त म पनि छैन, किनभने नेपालको नेपालीहरूको क्रय शक्ति भनेको 100 रुपियाँभन्दा बेसी लिटरको दुध किनेर खाने छैन। एउटै उपाय के भने कस्ट घटाउनु पऱ्यो, कस्ट घटाउनलाई त यो चाहिँ उसको चाहिँ इनपुटको कस्ट घटाउनु पऱ्यो, इनपुटको कस्ट भनेको चाहिँ फिड नै हो मेन, त लेबर कस्ट घटाउनु पऱ्यो, लेबर कस्ट घट्दैन, त्यहाँले टेक्नोलोजीमा जानु पऱ्यो, टेक्नोलोजी नेपालमा छैन, इम्पोर्ट नै गर्नु पऱ्यो, इम्पोर्ट गर्न त्यति सजिलो छैन, इम्पोर्ट गर्न ठुलो अमाउन्ट पैसा चाहियो टेक्नोलोजी, त्यसैले सरकारले नै मेन कुरा चाहिँ टेक्नोलोजीमा चाहिँ सरकारले चाहिँ लगानी गर्नुपर्छ।